आजको भिडियोमा हामी इफ स्टेटमेन्टको बारेमा कुरा गर्नेछौँ। अघिल्लो भिडियोमा मैले कन्ट्रोल स्टेटमेन्टको सबैको बेसिक इन्ट्रोडक्सन दिएको थिएँ 20 मिनटको भिडियोमा। अनि त्योमध्ये सबभन्दा पहिलो कन्ट्रोल स्टेटमेन्ट भनेको हाम्रो इफ स्टेटमेन्ट भयो। त्यसको बारेमा आज अलिअलि डिस्कस गर्नेछौँ। अब इफ स्टेटमेन्ट भनेको कुनै एउटा कन्डिसन हुने भयो, त्यो कन्डिसन फुलफिल भयो भने कुनै एउटा ब्लक अफ कोड एक्जिक्युट हुने भयो भनेर मैले हिजो टोटल्ली डिस्कस गरिसकेको छु। त्यो कन्डिसन हामीले कसरी राख्छौँ त भन्दाखेरि इफ लेख्छौँ, अनि त्यसभित्र यो स्मल ब्राकेटभित्र हामीले कन्डिसन लेख्छौँ, त्यस पछाडि कर्ली ब्राकेट राख्छौँ, अनि त्यस पछाडि योभित्र हामीले यदि त्यो कन्डिसन ट्रु भएको केसमा एक्जिक्युट हुनुपर्ने कोडहरू लेख्नेछौँ। जस्तै मैले कुनै एउटा एक्स भन्ने भेरिएबल बनाउनु पऱ्यो पहिला, अनि त्यो एक्स भन्ने भेरिएबल चाहिँ ग्रेटर देन 0 छ भने एक्स इज पोजिटिभ भनेर मैले डिस्प्ले गराउनेछु। त्यसको लागि अन्त पहिला इन्टिजर एक्स भनेर मैले यसलाई डिक्लेयर गरिदिन्छु, अनि इफ एक्स इज ग्रेटर देन 0, यदि एक्स ग्रेटर देन 0 हो भने मैले के गर्ने भने आउटपुट स्क्रिनमा प्रिन्ट एयर एक्स इज पोजिटिभ भनिदिने भए। अब यति त हाम्रो इफ स्टेटमेन्ट भयो होइन। योभन्दा माथि मैले यो एक्स चाहिँ युजरबाट इनपुट लिन चाहेँ होइन, अनि त्यो ट्रु भएको केसमा एक्स पोजिटिभ हुन्छ भनेर डिस्प्ले हुन्छ, अनि यदि युजरले चाहिँ नेगेटिभ एक्स इन्टर गरिदियो भने चाहिँ त्यो के हुन्छ, यो हाम्रो इफ स्टेटमेन्टै रन हुँदैन, जस्ट हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ। त्यसको लागि मैले इनपुट लिने भने प्रिन्ट एफ इन्टर दि भ्यालु अफ एक्स भनिदिन्छु होइन, त्यस पछाडि स्क्यान एफ गरेर मैले इन्टिजर रिड गर्ने भएँ जसमा एम्बर्सेन्ट एक्स हो रिड गर्ने तरिका। यस पछाडि मैले सिम्पली प्रोग्रामलाई रन गराउँछु। रन गराइसके पछाडि यहाँनिर इन्टरको भ्यालु अफ एक्स आउनु पर्थ्यो किन ढिला भएर प्रोग्राम रन हुन थोरै टाइम लिइरहेछ, अनि त्यस पछाडि बल्ल आएन इन्टर दि भ्यालु अफ एक्स भन्यो। अब यदि एक्सको भ्यालु मैले 0 बढी होइन कि पोजिटिभ राखेँ भने एक्स इज पोजिटिभ भनेर यसले मलाई आउटपुट स्क्रिनमा रिजल्ट दिन्छ। जस्तै मैले अहिले 5 राखिदिएँ भने के हुन्छ, एक्स इज पोजिटिभ भनेर मैले यसरी आउटपुट पाउन सकेँ। तर मैले फेरि यही प्रोग्राम रन गराएर एक्सको भ्यालु चाहिँ जस्तै -5, -50 यस्तो केही राखिदिएको थिएँ भने के हुन्थ्यो, प्रोग्राम यत्तिकै टर्मिनेट हुन्थ्यो, किनकि यो इफवाला स्टेटमेन्टमा यो कन्डिसन हाम्रो फल्स हुन्थ्यो, अनि कन्डिसन फल्स भइसके पछाडि प्रोग्राम यत्तिकै टर्मिनेट हुने भयो। यसरी हामीले इफ स्टेटमेन्ट धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ। पछि यो चाहिँ सबसे सिम्पल इफ स्टेटमेन्ट भयो। यहाँ सानो एउटा कन्डिसन राख्थ्यौँ, अनि त्यस पछाडि ट्रु भएको केसमा यो हाम्रो ब्लक अफ कोड एक्जिक्युट हुने भयो, फल्स भएको केसमा जस्ट यदि सबै इफ स्टेटमेन्ट नै स्किप भएर त्योभन्दा तलको कुरा चाहिँ फेरि एक्जिक्युट हुन्छ है। जस्तै मैले यहाँनिर प्रिन्ट एफ योभित्र चाहिँ कोड आफ्टर इफ एसपिएटी एमएनएस इफ स्टेटमेन्टभन्दा पछाडिको कोड भनेर मैले यसरी केही कुरा डिस्प्ले गराइदिन चाहेँ भने त्यो कन्डिसन फल्स भए पनि यति मात्रै स्किप हुने हो, त्योभन्दा तलको कुरा चाहिँ फेरि हाम्रो आउटपुट स्क्रिनमै डिस्प्ले हुन्छ, त्यो देखाउँछ है। जस्तै मैले फल्स हुने कन्डिसन अहिलेको लागि पनि मैले -90 यस्तो राखिदिएँ भने के हुन्छ, यो स्टेट ब्लक अफ कोड जुन कन्डिसन ट्रु हुँदा एक्जिक्युट हुनुपर्ने थियो यो इफ स्टेटमेन्ट मात्रै स्किप भयो, त्यस पछाडिको कुरा चाहिँ प्रिन्ट भयो। यदि यो ट्रु भएको थियो भने के हुन्थ्यो, यो पनि प्रिन्ट हुन्थ्यो, अनि यस पछाडिको कुरा नि प्रिन्ट हुन्थ्यो होइन, सबै प्रिन्ट हुनु परिहाल्यो। इफ स्टेटमेन्टमा सायद यति नै हो, एकदम सिम्पल कुरा छ होइन। अब म नेक्स्ट भिडियोमा तपाईँहरूसँग इफ एल्स स्टेटमेन्टमा भेट्नेछु। आजको भिडियोमा यति नै भयो, धन्यवाद।